पहिलो कुरा श्री पाँच किन भन्नुभयो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता हो जुन पार्टीले आफ्नो मेनिफेस्टोमा संवैधानिक राज संस्थाको वकालत गर्छ र चुनावमा जाँदाखेरि पनि हामी राजा मान्छौँ भनेर हामी चुनावमा जान्छौँ अहिले पनि तपाईँले निर्वाचन आयोगमा गएर यदि हेर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक उद्देश्य भनेको राज संस्था सहितको प्रजातन्त्र हो त्यो भएको हुनाले यो भन्नुपर्ने कुनै आपत्ति मान्नुपर्ने विषयवस्तु रहन दोस्रो पूर्व भन्नुभयो राजा कहिले पनि पूर्व हुँदैन यदि पूर्व राजा उहाँ हो भने वर्तमान राजा देखाइदिनु पऱ्यो हो उहाँलाई पूर्व सरकार भन्न मिल्छ तपाईँले भनेको क्वेसनको म एउटा स्वागत गर्छु पूर्व सरकार भन्न मिल्यो किनकि पूर्व सरकार भनेपछि अहिले वर्तमान सरकार छ राजा पूर्व हुँदैन राजा भनेको शक्ति होइन सत्ता होइन राजा एउटा आस्था हो र अर्को हाम्रो आवाज धिमे हुँदै गयो भन्ने होइन यो हामीले मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी रापरवाले मात्र राज संस्था फर्काउँछ या कुनै समूहले कुनै दलले फर्काउँछ भन्ने विश्वास मान्नु हुँदैन